OSR Digital, entertaining the nation.
आमा, छोराले यसो भन्यो भनेर चित्त नदुखाउनु होला। यसरी दिनभरि बरालिएर हिँडेर कति दिन चल्छ? आफूलाई उहाँ अफिसमा 50 थरीको टेन्सन छ, घरमा आउँदा पनि यस्तो किसिमको टेन्सन भयो भने म बस्न सक्दिनँ। मेरो बाहिर काम छ, म एकछिन पछि आउँछु। साँच्चै भन्ने हो भने हाम्रो बाबुको सङ्गतै राम्रो छैन। एक दिन कहाँ गएर हन्डर खानुहुन्छ अनि बल्ल चेत्नुहुन्छ। त्यसो नभन बुहारी, छोराछोरी जति सुकै कुलङ्गार भए पनि आमाको मन न हो, कटक्क भइहाल्छ नि। सानो छौन्जेल मर्ला भन्ने डर, ठुलो भएपछि मर्ला भन्ने डर, यो त यस्तो थिएन। तर त्यो यस्तो किन भयो? ओए कस्तो छ भन्न यार। चुवाक छे चुवाक, तिमीहरू मसँग हिँड न मात्रै, मोज मस्ती गराइदिन्छु। चुप्लक, अस्ति पनि मोज मस्ती गराउने भनेर गालामा 6 नम्बरको जुत्ता हानेर 9 नम्बरको दाम पार्दि। चुप्लक, जमाना कहाँबाट कहाँ पुगिसक्यो तिमीहरू उहिले कुरा गर्छौ। पहिला जलसा कति सेक्सी थिए, अहिले आर्यखा थापा कति सेक्सी छ। राम्रो राम्रो केटी बल्ल भेट भएको छ, त्यही पनि फुर्ती लाउँछ। हिँड डार्लिङ, कति ढिला गरेको। आज मैले श्रीमानलाई अफिसमा मिटिङ छ भनेर आएको थिएँ। चाँडै आऊ न डार्लिङ, प्लिज। आउन त आउने, हामी सबैमा सबभन्दा पहिला को चाहिँ आउने? के भयो डार्लिङ, के भयो? को हुन् यिनीहरू? को हुन् यिनीहरू? म दिन्छु तपाईँलाई हाम्रो परिचय। अब परिचय हामीले होइन, यी म राजले दिनेछौँ, बुझ्यौ? त्यही त अङ्कल, आन्टी, हामीले केही गरेका छौँ त। ए, अब जे गर्छ यो ढुन्जुले गर्छ। अङ्कल, क्या बढी छ तपाईँको, वाह, क्या बढी छ, क्या बुढी छ अङ्कल, सलमान खान जस्तै। वाह अङ्कल, हाँस्दा त क्या शाहरुख खान जस्तो देखिँदो रहेछ। अङ्कल, तर जे भए पनि तपाईँ गर्लफ्रेन्ड च्वाक्चे च्वाक्चे है। अङ्कल, सर्पो केटाहरू भाग। मलाई केटी सेटीको केही मतलब छैन, तिमीले गर्दा म फसेँ, तर जे भए पनि रात हाम्रो पछाडि आउँछ आउँछ। राज, बारिसको सत्र आफू अलपत्र पर्ने काम नगर। हेर्दै मार्ला जस्तो छ यो डेडीले, भाग्नुमै कल्याण छ। भाग, केटा
बेडमा सिधासँग सुत्ने यो प्लास्टर जाम भइसकेको छैन जामको कुरा छोड्नुस् पहिला के हो तपाईँको नाम भन्नुहोस् सिस्टर सिस्टर त यिनीहरूको मेरो त ओ मिस्टर भन्नुहोस् मेरो सालाको सिस्टर ल चुप लागेर त्यहाँ राम्रोसँग सुत्नु रजनी म्याम आउँदै हुनुहुन्छ उहाँलाई हल्ला गरेको मन पर्दैन रजनी म्याम यो रजनी म्याम भने चाहिँ को Good morning, sister. Good morning. Good morning, sister. Morning. कस्तो छ अहिले तपाईँलाई खै कस्तो कस्तो नसले छोए कि शीतल भएर आउँछ डाक्टरले छोए कि बत बत बोलेर आउँछ मलाई ठिक गर्न त नसै चाहिन्छ जस्तो छ झिम्की हजुर म्याडम यो सज्जनहरूको भिडमा तपाईँ पनि हुनुहुन्छ तपाईँसँग म एक मिनट कुरा गर्न सक्छु तपाईँलाई आफ्नो जिम्मेवारी कहिले महसुस हुन्छ घरमा बुढी आमा आँखा तानी तानी कहिले छोरा आउला भनेर बसिराख्नुहुन्छ तपाईँ यी तपाईँका साथीहरू तपाईँको खल्तीमा पैसा हुन्जेलसम्म यी साथीहरूले साथ दिन्छ भोलि गएर तपाईँको खल्तीमा पैसा नहोस् त यिनै साथीहरूले तपाईँलाई चिन्दैन बुझ्नुभयो रजनी तिमी बिस्तारै बोल्नुहोस् यो तपाईँको आवारा गर्दै गर्ने ठाउँ होइन हस्पिटल हो यहाँ ठुलो ठुलो स्वरले बोल्न मनाइ छ बुझ्नुभयो तपाईँलाई अरूको त मतलब भएन भएन कमसेकम आमाको त मतलब गर्नुहोस् के आमाले तपाईँ बिना कहिले खाना खानु भएको छ आमा यो त अति नै भयो मेरो भोलि बिहान अफिसमा मिटिङ छ म चाहिँ सुत्न गएँ यो तेरो के चाला हो राज घरमा दाजु आमा भाउजू त नआइकन सुत्दैनन् भन्ने थाहा छैन तँलाई कति पटक सम्झाउनु हो आमा मेरो साथी बिरामी भएकोले म हस्पिटल गएको थिएँ फेरि अर्को नयाँ झुट होइन तैँले हामीलाई झुक्काउन खोजेको कि आफूले आफूलाई न पढाइमा मन छ न दाइलाई बिजनेसमै सघाउँछस् आखिर तैँले गर्न खोजेको के भन् त भालुलाई पुराण सुनाउनु र हाम्रो बाबुलाई सम्झाउनु उस्तै हो आमा भइगयो छोडिदिनुहोस् हो आमा उहाँ आज साँचो कुरा भन्दै हुनुहुन्छ उहाँको साथीको एक्सिडेन्ट भएकोले उहाँ हस्पिटलमै हुनुहुन्थ्यो उहाँले त छिट्टो घरमा आऊ भनेर खोजिराख्नु भएको थियो तर एक्सिडेन्ट केस भएकोले सँगै जाउँला भनेर मैले नै रोकिराखेकी हुँ मलाई थाहा छ यसलाई बचाउन तिमी आज पनि झुट बोल्दैछौ कति दिन ढाकछोप गर्छौ हँ यसको एउटै कोखबाट जन्मेका सन्तान पनि कति फरक छन् दाजुलाई कहिले एक शब्द पनि भन्नु पर्दैन यसलाई भातै पछि गाली गर्नुपर्छ यत्रो लाठी भइसक्यो अब सिङ पलाउँदैन जुरो आउँदैन अहिले नाको बुद्धि कहिले आउँछ अब फेरि खान नखाए कहाँ हिँड पेटभरि गाली खाइहाले नि अब किन खानु पर्यो खाना देख्यो होइन रजनी राम्रो कुरो गरे पनि बिस भइहाल्छ अहिलेसम्म केही खाएको छैन होला जे भए पनि आमाको मन न हो चिन्ता नगर्नुहोस् आमा म राजबाबुलाई बोलाएर ल्याइहाल्छु आमाले त्यति भन्दैमा फन्केर हिँडिहाल्नु पर्थ्यो तिमीले आफूले आफूलाई के सोचेको छौ मेरो साथीहरूको अगाडि मलाई गाली गरेर मेरो इन्सल्ट गर्ने अनि घरमा आएर दुधको साँचो बिरालो हुने मैले दुबईतिर जे गरेँ तपाईँको भलाइको लागि गरेँ जाउँ हिँड्नुहोस् खाना खान खान्न म तपाईँलाई के लाग्छ तपाईँले यसो गर्दा आमाको मन खुसी हुन्छ मन डढेको त सबैले देख्छन् तर मन डढेको कसैले देख्दैन तपाईँले यसो गर्दा आमाको मनमा कति पीडा भइरहेको छ त्यो तपाईँले सोच्नु भएको छ फेरि आमाले
तपाईलाई नसम्झाए अरु कसले सम्झाउँछ? तपाई त धेरै भाग्यमानी हुनुहुन्छ, तर यति गर्दाखेरि पनि तपाईलाई धेरै माया गर्ने घरमा आमा हुनुहुन्छ। आमाको महत्त्व कति हुन्छ त्यो त म जस्तै जन्मिँदा जन्मिँदै टुरी हुनलाई मात्र थाहा हुन्छ। राजबाबु, तपाईँ त आफ्नो रिसले भोकै सुत्नुहुन्छ, के आमालाई पनि तपाईँ भोकै सुताउनुहुन्छ? अङ्कु, गुड मर्निङ अङ्कु। कुशल, कति चाँडो डिस्टर्ब गर्न आएको? गुड मर्निङ अङ्कु। 8 बजिसक्यो। हजुर मेरो बेस्ट फ्रेन्ड भएकोले हजुरलाई गिफ्ट देखाउन ल्याएको। कसले दियो तँलाई गिफ्ट? यो मेरो गर्लफ्रेन्डले। ओहो, तेरो गर्लफ्रेन्ड पनि छ? अङ्कुको छैन कि क्या हो? गुड मर्निङ। गुड मर्निङ। कुशल, तिम्रो दुई चारवटा राम्रो हेबिटहरू तिम्रो अङ्कुलाई पनि सिकाइदेऊ न। खै के सिकाउनु, यत्रो ठुलो भएर एउटा गर्लफ्रेन्ड त रहेनछ। चुप, मान्छे छ घैटो जत्रो, कुरा गर्छ गाग्रो जत्रो। थाहा छ अङ्कु, हजुरलाई रजनी आन्टीले स्माइल दिएर जानुभयो। केटी हाँसी त लभमा फसी। हजुरले चुप भनेर हुन्छ? दुईजनाको हेराइले मैले बुझिसके। थाल्यो बतासले छोयो जासै तिमी भित्र हराई म थाहै नपायो नयासै ओ कुटी लाग्न थाल्यो बतासले छोयो जासै मैले बुझ्दै बुझिन चञ्चल भो मनयो हलचल भो तनयो चञ्चल भो मनयो हलचल भो तनयो सम्हालो कसरी नि चल जो बनयो मद फैल्यो मुस्कुरायो तिमी जाबा
चंचल भो मन यो Rocket, rocket. Rocket le paisa lina matra janeko chha. Dina janeko chaina bhanera talai kati choti bhanu raguna. साथमा त यो हिरो पो रहेछ ए हिरो चुपचाप आफ्नो बाटो लाग नत्र हात खुट्टा भाचेर व्हील चेयरमा पठाइदिनु पर्ला म यसको पैसा नलिकन जान्न देवको खुट्टा भाच्ने अहिलेसम्म यो धरतीमा जन्मेको छैन अन्याय अत्याचार विरुद्ध लड्ने मेरो पेसा हो गरिबको पसिनामाथि तेरो कुनै अधिकार छैन रकेट बातले मान्नेलाई बातले बातले नमान्नेलाई लातले सम्झाउन पनि आउँछ मलाई साला रकेटलाई च्यालेन्ज गर्छ ए केटाओ देखाइदे रकेटको गति मान्नेलाई बातले बातले नमान्नेलाई लातले सम्झाउँछु भने सम्झे सम्झे मैले राम्रोसँग सम्झे रघुनाथको पैसा म फिर्ता दिन्छु तैले रघुनाथलाई मात्र होइन जति जनालाई ठगेको छस् सबको पैसा फिर्ता गर्दे हस् म फिर्ता गर्छु सुन अब आइन्दा विदेश जाने लोभ देखाएर गरिबको पैसा ठगिस भने म तँलाई सिधै एमलोक पठाइदिन्छु र त्यहाँ जानलाई पैसा लाग्दैन आऊ केटा
आज त बियर खानु पर्छ यार टन्न पैसा छदैछ का बियर खान्छ यार वाइन हान पर्छ वाइन त्यस्तो वाइन र बियर त केटीहरूले पो पिउँछ केटाहरूले त विस्की र ब्रान्डी पिउँछ यार किनकि मलाई त वाइनमै मजा लाग्छ यार जेसुकै भन साथी हो आफूलाई त उस्कीमै मजा आउँछ कि कसो खल्तीमा टन्न गाड छँदैछ होटलमा जे मागे दिइहाल्छ तिमीहरूको डिस्कस चाहिँ किन नि त्यही त ठिकै त को आएछ दाई आउनु भएछ ए आज त अचम्मै भएछ सधैँ आधा रातमा आउने छोरो आज त घाम नअस्ताउँदै टुप्लुक्क आएछ त आमा तपाईँ पनि अब ढिलो आउनुहुँदा पनि गाली गर्नुहुन्छ अहिले चाँडै आउनुहुँदा पनि गाली गर्नुहुन्छ तपाईँ पनि अब यसरी टाइममा आउने भए के म मात्रै बौलाएकी हो र कराइरहनलाई छोरी तिमी खाना बनाउँदै गर म आरती गरेर आउँछु है हस् आमा प्रतिमा त आज कारमा कोसँग गएको थिइस् मति रहेर कुरा गर साँचो साँचो भन् प्रतिमा यदि तेरो उसँग राम्रो सम्बन्ध छ भने म तिमीहरूलाई साथ दिन्छु मैले के भने सुनिनस् को हो त्यो केटा मेरो अफिसको बोस सुमन के तिमीहरू एकअर्कालाई माया गर्छ उसो भए मेरो हुनेवाला ज्वाइँ साहबसँग कहिले भेटाउँछस् त बहिनी तिमीले आफ्नो जिन्दगी आफ्नो खुसीले बिताउन सक्छौ यदि तिमीहरू एक अर्कालाई माया गर्छौ भने म गराइदिन्छु तिमीहरूको बिहे बाबु शरीर बढाएर मात्रै हुँदैन योग्यता पनि बढाउनु पर्छ पुरुषको सबैभन्दा ठुलो गहना भनेकै उसको योग्यता हो हुन त मेरो कुराले तेरो कानमा के बदास लाग्थ्यो तर पनि आमाको मन न हो आमा चिया छोरी होस् त रजनी जस्तो आफ्नो काम पनि भ्याएको छ घरको काम पनि भ्याएको छ रजनी तिमीले मेरो छोरीको अभाव पुरा गरिदियौ मैले पनि त मेरो आमाको अभाव पुरा गरेकी छु हजुर जस्तो आमा त संसारका सबै छोरीले पाउँदैनन् आमा तिमी जस्तै छोरी पनि त संसारका सबै बाबुआमाले पाउँदैनन् नि मलाई विश्वास छ तिमीले बिहे गरेको केटो साह्रै भाग्यमानी हुनेछ होइन आज राज किन आएन सब्रे जस्तो छ साले बालुवामा रोपेको मुला र हाम्रो सङ्गतको केटाहरू कहिले सकिन्छ र बधाई छ यार हामीलाई हरेक साल चाहिँ हामी यस साल पनि फेल भयो नि हामीले त कलेजको रेकर्डै ब्रेक गर्यो नि वाह यार हाम्रो ग्रुपको त एकजना पनि पास भएको छैन कलेजको रेकर्ड ब्रेक हामीले चाहिँ अब के गर्छौँ यार यो खुसीको कुरा दुखीरामलाई पनि त सुनाउन जाउँ न दुखीरामलाई चाहिँ किन नि ऊ पनि त फेल भएको छ नि यार होइन दाइ मैले एउटा कुरा बुझेन नि यसलाई छुँदा तपाईँलाई किन दुख्छ नि खोइ भाइ थाहा छैन किन हो किन उहाँले जसलाई छोए पनि दुख्ने बेला च्वास च्वास मलाई नै दुख्छ के भयो किन गराइराखेको अब त ठिक भयो ठिक भयो ल राम्रोसँग सुत्नुस् है एक्सक्युज मी तपाईँलाई एक्लो जीवनबाट बोर लागेको छैन होइन तपाईँले के भन्न खोज्नु भएको मेरो मतलब तपाईँको श्रीमान बितेको कति भयो जसको बिहे नै भएको छैन त्यसको श्रीमान कसरी बित्छ तपाईँले बिहा गर्नु भएको छैन मेरो बिहे भएको छैन म के गरौँ त मसँग बिहे गर्नुहोस् हेर्नुहोस् यो दुखी राम सब बिहे गरेर सुखी राम बन्नुहोस् भगवान कसम एक वर्षमा छ नि म एक वर्षमा एक दर्जन बच्चा जन्माएर नै म वर्ल्ड कप जित्ने खेलाडी तयार गरिदिन्छु म
हल्ला गरिन ला यो लड्डु खा के को बोलछ मा मेरो खुट्टा भाचेको बोलछ मा यसपाली पनि हामी फेल भएको खुशियालीमा हो हामी फेरि फेल भयो त हामी फेरि फेल भयो देख्नु भयो त म्याडम हामी फेरि फेल भयो फेल हुँदा पनि कति नै बोर्ड फेस्ट ल्याए जस्तो खुशी मनाएर बसेछ हेर न जे भयो नि बौ म त हाम्रै पछिमा छ नि आ गर्नुस् छ वर्ष भयो राज तैले बिहे पास कति वर्षमा गर्ने ढुङ्गा टुसा र फल लाग्ला तर हाम्रो बाबुले बिहे पास गर्न सक्नुहुन्न अबदेखि कलेज जान छोड्दे बारम्बार फेल भइरहनुको लागि किन जान पर्यो कलेज भोलिबाट अफिस जोइन गर्ने बुझिस मेरो ड्याडीले तपाईँलाई 2 करोड रुपियाँ दाइजो दिएको होइन ऋण दिएको त्यस्तो हो भने बाबुलाई पनि बाहिर काम खोजिदिनुहोस् न नत्र घरमा जस्तै अफिसमा पनि लाथलिङ्ग होला ओहो शोभा फेरि उही कुरा मैले तिम्रो ड्याडीसँग लिएको 2 करोड रुपियाँ फोकटिया त होइन नि आखिर मैले ब्याज पनि त तिरिरहेको छु साउ पनि मासेला कि भनेर सम्झाएको नि बाबुलाई मैले नराम्रो भन्नु खोजेको होइन मेरी बहिनी अमेरिकामा पढ्दैछ बाबुको लागि बिहाको कुरा चलाउँ बाबुले कुरा सोध्दै गर्नुहुन्छ हामी सुत्न जाउँ न त ल हिँड्नुहोस् ल जाउँ सुनिस् दाजु भाउजूको कुरा हेर राज छोरामा इख नभएको र सर्पमा बिख नभएको काम लाग्दैन यसलाई त राम्रो कुरा गर्नै हुँदैन झनक्क रिसाउँछ यो केटाले किन कुरा नबुझेको होला सम्झाउनु छोरी यसलाई किन रिसाउनु भएको घोडा चढ्ने मान्छे लडिहाल्छ नि बोबो धेर लेक्चर दिनु पर्दैन तिमी यहाँबाट गइहाल जान्छु तर एउटा कुरा भन्नुहोस् तपाईँले आमाको हरेक कुरामा किन गलत अर्थ लाउनुहुन्छ र कुनै पनि आमा बुवाले आफ्नो छोराछोरी बिग्रोस् भनेर चाहँदैनन् र मलाई यो पनि थाहा छ तपाईँ फेल हुने मान्छे पनि होइन जबसम्म तपाईँले त्यो गलतसँग छोड्नुहुन्न तबसम्म तपाईँ पास पनि हुनुहुन्न त्यसैले हेर्नुहोस् तपाईँले त्यो गलतसँग छोडिदिनुहोस् तपाईँलाई हाम्रो फ्रेन्डसिपको कसम मैले कहिले तिमीसित फ्रेन्डसिप गरेको थिएँ र अब गरौँ न त यसको मतलब म तपाईँसँग फ्रेन्डसिप गर्न लायकको छैन होइन त मैले कहिले त्यसो भनेर मुखले नभने पनि व्यवहारले त त्यस्तै भन्नुभयो नि होइन त तिमीले मसँग फ्रेन्डसिप गर्ने हो भने तिमीले एउटा शर्त मान्नुपर्छ कस्तो शर्त आजदेखि तिमीले मलाई तपाईँ भन्न पाउने छैनौ तर नो तर भन तिमी मसँग फ्रेन्डसिप गर्न चाहन्छौ कि चाहँदैनौ जिन्दगीमा कहिलेकाहीँ रिल्याक्स पनि चाहिन्छ यार त्यो त ठिक हो तर अहिले हामीले रिल्याक्स भन्दा पनि सत्यताको लागि लड्नुपर्छ त्यसको अर्थ हाम्रो आफ्नो लाइफ हुँदैन हुन्छ तर के गर्ने जाउँ यार कुनै रेस्टुरेन्टमा बसेर टन्न बियर खाउँ बियर खाएर मात्रै रिल्याक्स हुन्छ र त्योभन्दा बरु हामी यस्तो काम गरेर देखाइदिउँ कि यो समाजलाई सम्झाइदिउँ बुझाइदिउँ हामी के हो भनेर Come on, मायाले कुरा गरे गरिदिन्छौ पेस भाइ माया गरिस भने गरिदिन्छौ रेस मायाले कुरा गरे गरिदिन्छौ पेस बाया गरिस भने गराइदिन्छौ रे हर पल रहन्छौ बिन्दास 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 We need gas man ए सम्झाइदे ए बुझाइदे ए सम्झाइदे सा We'll be right back.
चल्दैन हाम्रो डिक्सनेरीमा, नो चल्दैन ओ हाम्रो फ्याक्ट्रीमा, इम्पोसिबल छैन हाम्रो डिक्सनेरीमा, नो चल्दैन ओ हाम्रो फ्याक्ट्रीमा. Weak as Hansi, weak as Chaka, weak as Hansi, weak as Chaka. Prastachari phatta halai, gardin chau khalas, khalas, khalas. Hey, chinde hande this like la. Hey, samjhai de, hey, bujhai de, hey, samjhai de, samjhai de, saala. लाई चिर्दै हामी पार्छौँ छलमल, समाजको रक्षक हामी मचाउँछौँ हलचल. अध्ययारोलाई चिर्दै हामी पार्छौँ छलमल, समाजको रक्षक हामी मचाउँछौँ हलचल. We wanna peace guys, don't wanna war. We wanna peace guys, don't wanna war. देशमा आँखा गाडिनेलाई गरिदिन्छौँ खलास, खलास, खलास. ए बन्टी, त्यसलाई थेचार. ए सम्झाइ दे, ए बुझाइ दे, ए सम्झाइ दे, ए बुझाइ दे. मायाले कुरा गरे गरिदिन्छौँ पेस, दायाँ बायाँ गरिस भने गरिदिन्छौँ रेस. मायाले कुरा गरे गरिदिन्छौँ पेस, दाय बाया गरिस भने गराइदिन्छौँ रेस. हर पल रहन्छौँ बिन्दास, बिन्दास, बिन्दास. We need gas, man. ए सम्झाइ दे, ए बुझाइ दे, ए सम्झाइ दे, ए सम्झाइ दे, ए बुझाइ दे, ए सम्झाइ दे, ए बुझाइ दे, सम्झाइ दे साला. असल चेली असल कुटुम्बलाई भन्छन्। मलाई त्यो दाइजो साइजो धनी गरिबसँग कुनै सरोकार छैन। एउटी लक्ष्मी जस्ती बुहारी भित्र नपाइयो भने मेरो लागि सबभन्दा ठुलो दाइजो त्यही हुन्छ। फेरि हामीलाई हाम्रो छोराको खुसी नै सबैभन्दा ठुलो। त्यही खुसी हाम्रो छोराको झोलीमा राखिदिनुहोस्, अरू हामीलाई केही पनि चाहिँदैन। बस न नानी, बस। यसको रूप हेर्ने सौभाग्य त प्राप्त भएन मलाई, तर यसको गुणमा खोटलाउने कुनै ठाउँै छैन हजुर। जस्तो मैले सोचेकी थिएँ त्यो भन्दा पनि राम्री रहेछन् हजुरकी छोरी, मलाई त मन पर्यो। अनि हजुरलाई नि? मेरो छोराले लाखौँमा एक रोजेको रहेछ। छोरालाई पनि मन परेको, छोराकी आमालाई पनि मन परिहाल्यो। अब म के भनौँ, उपयुक्त साइत हेरेर यही महिनामै बिहे गरिदिउँ, हुँदैन त हजुर? हामीले हजुरहरूलाई सुम्पिसक्यौँ, अब हजुरहरूको जो इच्छा। नमस्कार। यो मेरो छोरा देव। यो कुनै खेलौना होइन, यो असली पिस्तोल हो, यसमा गोली हुन्छ। यदि मैले ट्रिगर अन गरेँ भने त सिधै माथि पुग्छस्। भन, पैसा दिन्छस् कि छवटै गोली तेरो दिमागमा भरिदियो, बुझिस्? दिन्छु पैसा, म दिन्छु हजुर। हेलो देवजीलाई पैसा दिएर पठाऊ। चिया लिनुहोस् न। चिया
बुहारी ए बुहारी एक कप चिया ल्याऊ त चिया होइन गोली खा हँ मैले तेरो घरमा बहिनीलाई बिहे गर्न पठाएको काम गर्नलाई होइन अब आइन्दा काम आइस भने गोली ठोक दिन्छु नहीं नहीं हुन सक्दैन के हुन सक्दैन बिचारा प्रतिभा नानीले कति मिठो चिया बनाएर ल्याएकी छिन् लिनुस् न के भयो हजुर के के पनि भएको छैन मलाई भर्खरै मात्र याद आयो सुमनलाई राहुल र केतुले एकैचोटि घेरेको छ पण्डितजीले भन्नुभएको यो साल बिहे गर्नु हुँदैन भनेर यस विषयमा पछि कुरा गरौँला ल छोरा हिँड जाउँ यो तपाईँलाई एक्कासी के भयो हिजो मात्रै पण्डितजीले यो साल जस्तो राम्रो लगन कहिले छैन भनेको होइन कुरा बुझ्ने कोसिस गर न यो केटा कति खतरनाक छ भन्ने कुरा मेरो अफिसमा बन्दुक देखाएर 25 लाख रुपियाँ लुट्ने यही केटा हो त्यसकारण यस्तो घर सम्बन्ध गाँच्नु भन्ने कुरा तिमीलाई थाहा छ त्यसकारण कुनै बहाना बनाइकन हिँडिजाउँ ए हजुर मलाई त बल्ल पो याद आयो यो साल यो छोराको बिहे गर्यो भने ठुलो अनिष्ट हुनसक्छ अरे अनि छोराको मृत्यु पनि हुनसक्छ अरे होइन र यस्तो बेलामा किन बिहे गर्ने यस्तो बेलामा बिहे गर्नु हुँदैन भन्नुभएको थियो पण्डितजीले होइन र हजुर तपाईँले चिन्ता गर्नै पर्दैन सुमनको ग्रह दशा ठिक भइसकेपछि हामी फेरि आउँछौँ अहिले हामी जान्छौँ हस्त नमस्कार नमस्कार स्याबास छोरा स्याबास राम्रो काम गरिस् कुनै ग्रह बिग्रेर भाँडिएको बिहे होइन यो तेरो अनुहार हेरेर भागेका हुन् बहिनी मलाई माफ गरिदेऊ बहिनी मलाई माफ गरिदेऊ आज मेरो कारणले तिम्रो बस्न लागेको घर उजाडियो मलाई माफ गरिदेऊ दुखी नहुनुहोस् दादा तपाईँ मेरो भाग्यमा खुसी लेखेकै रहेनछ त्यसैले त दुःखको पहाड मै माथि बर्सियो बहिनी आज तिम्रो आँखामा आँसु मेरो कारणले बगेको छ र यो आँसुको ठाउँमा खुसी पनि म नै लिएर आउँछु दादा बिन्ती छ अब फेरि मारपिट नगर्नुहोस् म मारपिट गर्न जान लागेको होइन बहिनी म उनीहरूसँग माफी माग्छु उनीहरूको खुट्टा ढोक्छु म तेरो खुसीको लागि जति सुकै बेइज्जत हुनु परे पनि म तेरो बिहे गराएरै छोड्छु दादा नरो बहिनी त रोइस भने म पनि मन थाम्न सक्दिनँ तेरो बिहे अवश्य हुन्छ म तँलाई यही काँधमा बोकेर यज्ञ घुमाएर डोलीमा राखेर बिदा गर्छु यो तेरो दादाको वाचा हो यदि यो पुरा गर्न सकिन भने म तेरो सामु कहिले मुख देखाउने छैन कहिले पनि यो बहिनीले तेरो के छोरा हॉस्पिटल
नानी मेरो छोरालाई केही त हुँदैन नि हैन हुँदैन आमा हुँदैन उहाँलाई छिट्टै ठिक हुन्छ तपाईले चिन्ता लिनै पर्दैन हामी छौं नि आमा हामी उता गएर बस्दै गरौं जाऊ साला त्यो देव खुबै हामीसँग सिंह जुदाउन खोजिरहेको थियो पहरोसँग सिंह जुदाउँदाखेरि सिंह कसरी भाचिन्छ भन्ने कुरा अब थाहा पाउँछ त्यसले माने रकेट सर माने तपाईले त्यसलाई यस्तो सबक सिकाउनु भयो कि त्यसले सात पुस्तासम्म पनि सम्झनेछ वाह नरह्यो बाँस नबच्छ बाँसुरी त्यसैले त म रकेट रकेटको गतिमा चल्छ मेरो दिमाग ए केटा हो अब तिमीहरू ढुक्कसँगले काम गर त्यो साला देवले अब बाहिरी दुनिया देख्न पाउने छैन यसलाई भन्छन् शत्रुको ढाडमा चढेर टाउकोमा प्रहार गर्ने खेल ए ल ल ल तपाईँ कहाँ उठ्न लाग्नु भएको तपाईँलाई त एकदमै आरामको जरुरी छ सिस्टर म सुत्दा सुत्दा बोर भइसकेँ त्यसो भनेर कहाँ हुन्छ तपाईँले त सुत्ने बानी बसाल्नै पर्छ किनकि तपाईँको खुट्टा भाँचिएको छ तर चिन्ता गर्नु पर्दैन हामीले तपाईँको खुट्टालाई प्लास्टर गरिसकेका छौँ अब तपाईँ केही दिनमै हिँड्न सक्नुहुन्छ हेर्नुहोस् अङ्कु मनको कुरा मनमा राख्यो भने मनमै रहिरहन्छ गएर भनिदिनुहोस् रजनी आन्टीलाई ऊ आन्टी मौका यही हो भनिहाल्नुहोस् रजनी हजुर तिमी आज एकदमै राम्री देखेकी छौ थ्याङ्क यू यो अङ्कुले त लभ गरेर खानुहुन्न आज त अफिसबाट चाँडै आएछौ नि आज मेरो छुट्टी ए कस्तो बिर्सेको तिमीलाई एउटा कुरा भनौँ भन न बल्ल पोइन्टमा आउनुभयो अब भनिहाल्नुहोस् त आई लभ यु आज के तरकारी ल्याएको राज तिमीलाई आज के भइरहेछ यस्तो कुरा किन गरिरहेछौ भन त ह्याङ्कु जब तिनवटा शब्द भन्न नि कति बेर लाग्यो के तिनवटा शब्द केही पनि होइन तिमी जाऊ यो अङ्कुबाट त लभ गर्ने काम हुँदैन म गएर भन्दिउँ के आई लभ यु चुप लभ तैँले गर्ने कि मैले तपाईँले भनेको म भनिदिन्छु पख न पख कहाँ जान लागेको रजनी आन्टीलाई भन्न जानला एकछिन पख न मलाई केही त सोच्नु दे तपाईँले केही सोच्नु पर्दैन अब म सोध्छु राज हजुर पापा प्यास लागेर घाँटी सुकेको छ पानी पुग्यो पुग्यो देख्यो रजनी आज भोलि राज धेरै सुध्रेको छ हट मैले अहिलेसम्म तपाईँ जस्तो डरपोक लभर देखेकै छैन फिल्म सिल्म हेर्नुहुन्न तपाईँ यो के भइरहेको छ मलाई म किन दिन प्रतिदिन राजप्रति तानिँदै गइरहेकी छु सायद यही होला माया भनेको अनौठो पीडा अनौठो प्रतीक्षा अनि मनमा अनौठो हलचल तर के यो सम्भव छ छैन राज कहाँ म कहाँ मैले यस्तो सोच्नु पनि पाप हो जुन घरले मलाई बस्ने बास दियो खाने घाँस दियो त्यो घरको इज्जतमा दाग लाग्ने काम मैले गर्नुहुन्न किन हुँदैन प्रेममा सब थोक सम्भव हुन्छ प्रेममा सानो ठुलो धनी गरिब जातपात केही हुँदैन मात्र खुसी हुन्छ मात्र विश्वास हुन्छ रजनी तिमी नै मेरो प्रेम हो मेरो जिन्दगी हो अब त यस्तो लाग्छ म तिमी बिना बाँच्न पनि सक्दिनँ
हेलो रजनी, तिमी सुतेकी छैनौ? अनि तिमी नि? म पनि सुतेको छैन। तिमीलाई एउटा कुरा भनौँ। के कुरा? रिसाउन त रिसाउँदैनौ नि? के कुरा हो भन न। म राज, भन न के कुरा हो? रजनी, मलाई एक ग्लास चिसो पानी ल्याइदेऊ न। यति जाबको लागि पनि यति धेरै भूमिका बाँधिरहनु पर्छ? ल, म अहिले ल्याइदिइहाल्छु। राज, पानी। रजनी, थैंक यू। रजनी? हजुर। ऊ आउनु भयो महारानी। हिजो बेलुका राजबाबु कोठा के गर्दै थिए भनेर सोध्नुहोस् न एकफेर। के यो कुरा साँचो हो? हो आमा, तर सुन्नुभयो होला नि मेरो कुरा। अब त मेरो कुराको विश्वास लाग्यो होला नि तपाईँलाई। यो सब तपाईँको कारणले गर्दाखेरि भएको। यसलाई त मैले पहिले नै होस्टेलमा लगाएर राखिदिउँ भनेको नि। तपाईँले हो नि यसलाई घरमा ल्याएर राख्ने। खुट्टामा लाउने जुत्तालाई टाउकोमा राखेपछि यस्तै हुन्छ। तेरो औकात के छ? राति आधा रातमा राजबाको कोठामा जानु पर्ने? नोकरको छोरी मालिक नै बन्न नखोजे हेर। तँलाई मैले पहिले भनिसकेको छु नि फेरि। मैले आफ्नो औकात बिर्सेकी छैन भाउजू। म राजबाबुको कोठामा गएर कुनै नराम्रो गलत काम गरेकी छैन। मलाई विश्वास गर्नुहोस् आमा, मैले यस घरको खुसी र इज्जतको लागि जे गर्न पनि सक्छु। के गर्न सक्छ? के गर्न सक्छ? यो घर छोडेर जान सक्छस्? सक्छस् भने गोयल गोयल निस्केर यहाँबाट। मैले यतिका दिनसम्म आमाको माया पाए, यस परिवारको खुसी पाए, जुन घरले मलाई बस्ने बास दियो, खाने घाँस दियो, त्यो घरको कुभलो म कसरी चिताउन सक्छु? यदि मबाट अन्जानमा कुनै गल्ती भएको भए मलाई माफ गरिदिनुहोस् आमा। म यहाँबाट जहाँ गए पनि यस परिवारको मायालाई कहिले पनि भुल्ने छैन। जीवनमा मेरो सुख त छैन, मलाई दुखै दुःखको आशीर्वाद दिनुहोस् आमा। हस्त आमा, म यहाँबाट जाँदैछु। आन्टी, तपाईँलाई अरूले माया नगरे पनि अङ्कुले तपाईँलाई धेरै माया गर्नुहुन्छ। तपाईँ यो घर छोडेर नजानुहोस् आन्टी। हाम्रो लागि नभए पनि अङ्कुको लागि यो घर छाडेर नजानुहोस् आन्टी।
प्लिज आन्टी। आज किन सबैजना चुपचाप हुनुहुन्छ? मबाट केही भूल भयो? अनि रजनी खै त? आन्टी त घर छोडेर जानुभयो अङ्कु। रजनी यो घर छोडेर गई? किन? किनकि रजनीले आफ्नो औकात बिर्सी अर्काको बाछा चाटी मुख भरिरहौँ भनेको यही हो। नकचरीले राजबाबुलाई कसरी एक राखिरहेछ भनेर थाहा पाउनु होला नि त। अब यतिको थाहा नपाउँदा कहिले थाहा पाउनुहुन्छ त? अब रजनीले राजलाई एक राखेकी थिइन, बरु गलत बाटोबाट सही बाटोमा ल्याएकी थिए। तिमीहरूले रजनीलाई बुझेकै रहेनछौ। जुन दिन बुझ्नेछौ त्यो दिन धेरै ढिलो भइसकेको हुन्छ। रजनी, एभ्रिथिङ इज फेयर इन लभ एन्ड वर। यदि तिमीहरू एकअर्कालाई माया गर्छौ भने तोडिदेऊ यस्ता बन्धनहरू। धनी र गरिबको पर्खालले दुईवटा मनहरूको मिलनलाई रोक्न सक्दैन रजनी। मैले भनेको मान, फोन उठा, स्वीकार गर राजको प्रेमलाई। नै म त्यो घरको इज्जतमा दाग लाग्ने काम गर्दिन। कुन घरको इज्जतको कुरा गर्छस् त? जुन घरले तेरो प्रेमलाई इज्जत गरेन, यतिका वर्षसम्मको तेरो त्याग र तपस्यालाई बुझ्न सकेन, त्यो घरको इज्जतको कुरा गर्छस् त? तँलाई आफ्नो बारेमा कुनै चिन्ता छैन? मैले भनेको मान,
उठा राजको फोन, स्वीकार गर उसको प्रेमलाई। Oh,
देव अहिले कस्तो छ? ठिक छ डाक्टर साहब। डाक्टर साहब म त बोर भइसके, यहाँबाट मलाई कहिले पठाउनुहुन्छ? चाँडै चाँडै भन्दा चाँडो यो हस्पिटलबाट तपाईँलाई पठाउने विचार छ। सिस्टर उहाँको फाइल दिनुहोस् त। भन्नुहोस् न डाक्टर साहब के छ मेरो रिपोर्टमा, प्लिज भन्नुहोस् न। आई एम भेरी सरी देव, तपाईँ जिन्दगीभर आफ्नो खुट्टामा हिँड्न सक्नुहुन्न। किन, के भयो? जब शरीरको कुनै अङ्गले काम गर्दैन भने त्यसलाई काटेर फ्याँक्नुपर्छ। अब तपाईँको खुट्टाले पनि काम नगर्ने भयो, त्यसलाई काटेर फ्याँक्नुपर्छ। के लुकाए कि अझै भुल्न सकेकी छैनस् राजलाई? मलाई थाहा छ तेरो मनमा राजको माया नीलकाँडा गाडी झैँ गाडिएर बसिरहेको छ, र त्यो मायाले तँलाई खोजिरहेको छ। होइन, मैले त्यो काँडालाई आफ्नो मनबाट झिकेर फ्याँकिदिन्छु। मायाको काँडा बिजेपछि त्यति सजिलै झिक्न सकिँदैन रजनी, जति झिक्न खोज्यो त्यति नै गाडिँदै जान्छ। रजनी तिमीले मेरो फोन किन रिसिभ नगरेकी? यत्तिका दिनसम्म पनि तिमीलाई मेरो याद आएन, तर म तिम्रो यादमा तडपिरहेको छु। रजनी प्लिज मलाई भेट। तिमीले भेट्न अस्वीकार गर्यौ भने थाहा छैन मेरो प्राण रहन्छ कि रहँदैन। त्यसो नभन राज, त्यसो नभन, म पनि तिमी बिना बाँच्न सक्दिनँ। मलाई थाहा थियो रजनी तिमी पनि मलाई माया गर्छौ भनेर। राज हामी दुई खोलाका किनारा हौ, हाम्रो मिलन कहिले पनि हुन सक्दैन, त्यसैले मलाई बिर्सिदेऊ। कसरी बिर्सु रजनी, कसरी? म तिमी बिना पानी बिनाको माछा जस्तै छटपटाइरहेको छु। मेरो कुरा बुझ्ने कोसिस गर राज, मेरो एक गलत कदमले त्यो घरमा हलचल मचिन सक्छ। मचिन देऊ हलचल, एक दिन त्यो घर र त्यो घरको घमण्ड हाम्रो प्रेमको अगाडि झुक्न बाध्य हुनेछ। अब त मलाई तिम्रो बानी परिसकेको छ। टाइममा घर आउने, टाइममा खाना खाने, कुन कपडा लगाउने कुन नलगाउने, यो सब तिमीले त सिकायो मलाई। अब म तिमी बिना बाँच्न नसक्ने भइसकेको छु। हेलो, मैडम इलिस लड्डु खानुस् अनि मलाई बधाई दिनुस्। के को बधाई? के को बधाई हुनु नि? छ नि डाक्टर साहबले भन्नुभएको मेरो खुट्टा काट्नु पर्दैन अरे। तर हिजो त मलाई पनि त्यसो भन्नुभएको थियो, तर आज डाक्टर साहबले घर जान सक्नुहुन्छ भन्नुभयो। के भयो, म घर जान्छु भन्दा खुसी भएन नि त यी त? के भयो? अनर्थ भयो रोजनजी, ठुलो अनर्थ भयो। के भयो पहिला त्यो त भन्नुहोस्। देवको खुट्टा काट्यो तपाईँको कारणले। मेरो कारणले? हो तपाईँको कारणले। जब म वार्ड भिजिटमा जाँदै थिएँ त्यतिखेर मैले देवलाई अपरेसनमा लैजाँदै गरेको देखेँ। मलाई शङ्ख लाग्यो र म गएर फाइल चेक गरेँ। ओह माय गॉड, यत्रो ठुलो मिस्टेक, मतलब अपरेसन दुखीरामको हुनु पर्थ्यो। दुखीरामको रिपोर्ट देवको रिपोर्टमा पर्यो, देवको रिपोर्ट दुखी रामकुमार।
रजनीजी तपाईँले नै हामीलाई ड्युटी सिकाउनुहुन्थ्यो होइन, आज तपाईँकै कारणले निर्दोष देवको जिन्दगी बर्बाद भएको छ यो कुरा सिर्फ मलाई थाहा छ। जुन दिन हस्पिटल म्यानेजमेन्टलाई थाहा हुन्छ, पब्लिकलाई थाहा हुन्छ, स्वयंदेवलाई थाहा हुन्छ, त्यो अवस्थामा तपाईँ के गर्नुहुन्छ? हे बाबा, मबाट कति ठुलो कति भयो, अब म के गरौँ भगवान्? मलाई केही भएको छैन बहिनी। डरो बहिनी, डरोइस भने म पनि मन थाम्न सक्दिनँ। तेरो बिहे अवश्य हुन्छ, म तलाई यही काँधमा बोकेर यज्ञ घुमाएर डोलीमा राखेर बिदा गर्छु। यो तेरो दादाको बाचा हो। म कस्तो अभागी रहेछु बहिनी, तलाई आफ्नो पिठ्यूमा बोकेर डोली चढाउने सपना मेरो अधुरै रहने भयो। मैले तलाई दिएको बाचा पुरा गर्न सकिनँ बहिनी। त्यसो नभन्नुहोस् दादा, सधैँभरि चेलीको भार माइतीले बोक्नु पर्छ भन्ने पनि त छैन नि। जसरी हिरा काट्न हिरा चाहिन्छ, त्यसरी नै दुःखमा बाँच्न दुःख सहनु पर्छ। एक दिन दैवको मन पनि पग्लन कर लाग्छ। तपाईँ भन्नुहुन्थ्यो नि दादा, म तेरो आँखामा आँसु हेर्न सक्दिन, त्यसरी नै म पनि तपाईँको आँखामा आँसु हेर्न सक्दिन। मलाई नरो भन्छिस् अनि त आफू चाहिँ रुन्छिस्। एक्सक्युज मी, उहाँको डिस्चार्ज भइसक्यो, उहाँलाई घर लैजान सक्नुहुन्छ। थ्याङ्क यू सिस्टर, तपाईँले गर्नुभएको सेवालाई म जिन्दगीभर बिर्सने छैन। तपाईँले त मलाई चाँडै हिँड्न सक्छौ भनेर हौसला दिनुहुन्थ्यो, तर हेर्नुहोस् न, म त ह्विल चेयरको ह्विल चेयरमै हुने भए। तर पनि म यो कुरामा खुसी छु कि तपाईँ जस्तो सहृदयसँग भेट भयो। जिन्दगीको कुनै मोडमा फेरि पनि भेट भयो भने मुन्टो नबटार्नु होला, अहिले हामी जान्छौँ। लजाऊ, हस् त। नमस्ते। देव, त ठिक भइस छोरा? त यसमा तँलाई के भएको छ छोरा? डाक्टरले के भन्यो?
आमा। प्रतिमा के भएको छ देवलाई? केही भएको छैन आमा। दाई अलिकति हिँड्न सक्नुहुन्न नि त्यसैले। नराम्रो बोली बोल्नु हुँदैन भनेको यही रहेछ। त्यस दिन मैले गाली नगरेको भए। नआत्तिनुहोस् आमा, डाक्टरले भनेको म चाँडै ठिक हुन्छु। जुन छोराको शिरमा आमाको यति धेरै आशीर्वाद हुन्छ, त्यो छोरालाई कहिले केही पनि हुँदैन। म चाँडै हिँड्ने मात्रै होइन, कुद्न सक्ने हुन्छु रे आमा। धन्य भगवान्, हजुरले मेरो पुकार सुनिदिनु भयो। दादा, तपाईँ यहाँ बस्दै गर्नुहोस्, म तपाईँको लागि चिया बनाएर लिएर आउँछु। को डिस्टर्ब गर्ने? हेलो हेलो हेलो, सुनेन, पछि कल गर्छु म। हेलो हेलो राकेश। अँ देव, सुन्न यार, आज म अलि बिजी छु ल, तँलाई पछि कल गर्छु है। हेलो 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 देव, ए अँ तँ ठिक भइस्? खुसीको कुरा सुनेछ यार। हेलो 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 हेलो, यो नेटवर्क पनि यार कामै गर्दैन। लङ्गडाहरू काम पाउँदैन, त्यतिकै टेन्सन मात्रै दिन्छ यार। हेलो दुःखमा साथीहरू चिनिन्छ भन्थे, आज यथार्थ थाहा भयो। आखिर म सबैको लागि बोझ भइसकेको रहेछु। यो सम्म मेरो आमालाई कसरी सुना? मलाई अलिकति ज्वरो आउँदा मलाई स्याहार्नको लागि मेरो आमा रातभरि भुजिनुहुन्थ्यो। मलाई चोट लाग्दा आमाको छाती चस्किन्थ्यो। यो सब कुरा मेरो आमालाई म कसरी भन्नु? म के गरौँ? हे भगवान्, म के गरौँ? कुन जुनीको बदला लिँदैछौ तिमी? मेरो जिन्दगी किन बर्बाद पार्यौ भन रजनी, मेरो जिन्दगी किन बर्बाद पार्यौ? मेरो आमाको आँखाको सपना लुट्ने, मेरो बहिनीको जिन्दगीको खुसी लुट्ने के अधिकार छ तिम्रो? मैले जानी जानी गरेकी होइन दे, त्यो मेरो एउटा गल्ती थियो। गल्ती? तिम्रो एउटा गल्तीले मेरो भविष्य अन्धकार भयो, मेरो जिन्दगी व्यर्थ भयो, मेरो आमाको बुढेसकालको लट्ठी भाँचियो, मेरो बहिनीको डोली उठ्न नसक्ने भयो। तिमीले हामी तिनैजनाको जिन्दगी बर्बाद पार्यो रजनी, बर्बाद पार्यो। म तिमीलाई कहिले माफ गर्ने छैन, कहिले माफ गर्ने छैन रजनी। मलाई थाहा छ देव, मबाट यस्तो गल्ती भएको छ,
जसमा तिमी त के संसारको कसैले पनि माफ दिन सक्दैन, तर गल्ती त मैले गल्ती गरेँ। प्रायश्चित गर्ने एउटा मौका त देऊ देव, मलाई कुनै बाटो देखाइदेऊ। तिम्रो सबै बाटो बन्द भइसक्यो रजनी, तिम्रो यो गल्तीको प्रायश्चित होइन मात्र सजाय बाँकी छ। तिमीले जस्तो सुकै सजाय दिए पनि म भोग्न तयार छु। भन देव, तिमी मलाई के सजाय दिन्छौ? राजलाई भुलिदेऊ। वाह, कसैलाई मुटुमा अनि कसैलाई हुल चेयरमा, आखिर मैले के गल्ती गरेको थिएँ? यही हो तिम्रो परीक्षा। अब हेरौ तिमीले कसलाई मुटुमा राखेर शान्तिसँग बाँच्न सक्छौ। हजुरले मलाई माफ गरिदिनु भयो, मलाई यति भए पुग्छ। अब हजुरले जहिले भन्नुहुन्छ म त्यहीले बहिनीको बिहे गरिदिन तयार छु। हस् त दादा, औषधि खानुस्। बहिनी, एउटा कुरा भन्छु, मान्छेस् त बिहे गर। भन्छन् चेलीबेटी भनेको माइतीको भित्ता टाल्ने जात हो। जति चाँडो आफ्नो घर गयो माइतीको आङ त्यति हलुको हुन्छ। मैले सुमनसँग कुरा गरिसकेँ, उसले आफ्नो बुवालाई सम्झाउँछु भनेको छ। दादा, म बिहे गर्दिन। भित्ता टाल्ने जात भन्दैमा उसको घर परिवारप्रति कुनै दायित्व हुँदैन। तपाईँहरूलाई यो अवस्थामा छोडेर जान मेरो मनले मान्छ। म त्यति निर्दयी बन्न सक्दिनँ दादा। मैले त्यसो भन्न खोजेको कहाँ हो र लाटे? हेर बहिनी, भत्केको घरको न झ्याल न ढोका। त यो भत्केको घरमा बसेर आफ्नो भविष्य नबिगार भन्न खोजेको मात्र हो। अब दुःख बाहेक म तँलाई अरू के दिन सक्छु र? त्यसो नभन्नुहोस् दादा, मान्छेको जिन्दगीमा उतार चढाव त आइहाल्छ नि। भाग्यमा लेखिएको कुरा कसै गरी पनि मेट्न सकिँदैन। छोडिदिनुहोस् यो सब कुराहरू, लिनुहोस् औषधि खानुहोस्। म खान्न। अनि तपाईँले औषधि खानु भएन भने कसरी ठिक हुन्छ? त पनि गजबको कुरा गर्छेस्, मेरो के ठिक हुनु छ र? तपाईँ यहाँ, तपाईँ सही टाइममा आइपुग्नु भयो। हेर्नुहोस् न, दादाले औषधि खान मान्दै मान्नु भइरहेको छैन। हेर्नुहोस् त, बहिनीले कति धेरै माया गरेर तपाईँलाई औषधि लिएर आउनु भएको। तपाईँले औषधि खानु भएन भने बहिनीलाई राम्रो लाग्दैन, र मलाई थाहा पनि छ तपाईँले बहिनीको मन दुखाउनुहुन्न। ल, अब औषधि खानुहोस्। तपाईँले दादामाथि के जादु गर्नुभयो त्यस्तो? मैले अघिदेखि दादालाई औषधि खानु खानु भनेको मान्दै मान्नु भएको थिएन, अहिले चाहिँ तपाईँले भन्ने बित्तिकै खानुभयो। नानी, एउटा कुरा सोध्छु, नढाँटी भन है। अब देव कहिलेदेखि हिँड्न थाल्छ? मेरो छोरा हिँड्न त सक्छ नि। मेरो छोराले कहिलेदेखि हिँड्न थाल्छ? तपाईँ धन्ना नमान्नुहोस् आमा, देवलाई छिटै ठिक हुन्छ। तिमीले मलाई झुट त बोलिरहेकी छैनौ? हेर छोरी, मलाई साँचो कुरा बताऊ। होइन आमा, देवलाई चाँडै निको हुन्छ र म उहाँलाई सधैँ औषधि खुवाउन आउनेछु। फेरि नाइ भन्न पाउनुहुन्न नि। हस् त आमा, म जान्छु। नानी, चिया त खाएर जानु।
तिमीहरू नानीलाई चिया पनि खुवाउँदैनौ, बस पनि भन्दैनौ। होइन आमा, अहिले म अलि हतारमा छु। सबै नागरिक तपाईँ जस्तो सचेत हुने हो भने कुनै पनि अपराधी कानुनको हातबाट बच्न सक्दैन र सहर पनि शान्त र सुरक्षित हुन्छ। ए गड्डी, बहुत ठुलो गल्ती गरिस् तैले, पस्ताउने जस्ता रकेट हुँ म, रकेट हेर्ने छु तलाई म। ए फरबार निस्क्यो त याद राख्छस्। रजनी, तिमी किन मसँग तर्केर हिँडिरहेछौ? फोन गर्दाखेरि पनि रिसिभ गर्दैनौ, मेसेज पठाउँदा पनि वास्ता गर्दैनौ, किन मलाई तडपाइरहेछौ? राज, यो कुरा सम्भव छैन, प्लिज मेरो पिछा गर्न छोडिदे राज। त्यसो नभन रजनी, त्यसो नभन, तिमी बिना म एक पल पनि बाँच्न नसक्ने भइसकेको छु। तिमीलाई मेरो घरबाट के प्रब्लम छ भने भन, म त्यो घरै छोडिदिन्छु। घर छोड्छौ? तिमीले घर छोड्दैमा आमामा के बित्छ त्यो तिमीले सोचेका छौ? रजनी त तिमीले अरू पनि पाउन सक्छौ, तर जन्म दिने आमा कहिले पनि पाउन सक्दैनौ। यदि तिमीले मलाई माया गर्छौ भने तिमीलाई तिम्रो मायाको कसम, तिमीले मलाई छोडिदेऊ बस। तिम्रो जिन्दगीमा कुनै रजनी थियो, अब तिम्रो जिन्दगीमा कहिले पनि रजनी आउने छैन राज, कहिले पनि आउने छैन। बेकार यो दुःख किन गरेको? यो दुःख होइन, मेरो सेवा हो, म एउटा नर्स हुँ, बिरामीको सेवा गर्नु नै मेरो कर्तव्य हो। थ्याङ्क यू रजनीजी। रजनीजी होइन, मात्र रजनी, किनकि म तिम्रो असल साथी बन्न चाहन्छु। र साथी साथीमा कहाँबाट जी आयो? ए तिमीहरू आयो, ल बस बस। होइन ठिक छ देव, ल भन हामीलाई किन बोलाएको? हेर, तिमीहरूलाई बोलाउनलाई कुनै अकेजन हुनुपर्छ र, तिमीहरू जहिले आउँछौ त्यही दिनै अकेजन भइहाल्छ नि। माइन्ड नगर यार, सत्य कुरो कहिले काहीँ तितो हुन्छ। त पो बसी बसी बिना काममा घरमा बस्छस्, हाम्रो त काम हुन्छ नि। तैँले हामीलाई धेरै हेल्प गरेको छस् यार, पैसाको समस्या छ भने भन, हामी तँलाई सहयोग गर्न तयार छौँ। म एकजनाले सहयोग गर्न नसके के भयो र, हामी सबै साथीहरू मिलेर 2-400 उठाएर 13 महिना खर्च टाढिदिउँ, यसमा अप्ठ्यारो मान्ने कुरै छैन। के कसो साथी हो? तैँले फोनमै भनेको भए अलिकति लिएर आउनुहुन्थ्यो, अहिलेलाई 500 रुपियाँ जति छ, यसैले काम चलाऊ। थ्याङ्क यू। तिमीहरूले राम्रो साथीको उदाहरण दियो, हिजोसम्म तिमीहरू मेरो अघि पछि हिँड्थ्यो, 24 घन्टा मेरो घरमा पहरा दिन्थ्यो जब तिमीहरूसँग काम थियो। आज म काम गर्न नसक्ने भए तिमीहरूसँग मेरो कुरा सुन्ने पनि फुर्सद छैन। मलाई लाग्थ्यो तिमीहरूले मेरो पीडामा मलम लगाउँछौ, मलाई साथ दिन्छौ। ठिक छ, म यही सम्झिन्छु कि मैले मेरो एउटा खुट्टासँगै
साथीहरू पनि गुमाइसकेको रहेछ। म यो सब सुन्न सक्दिन भगवान, सक्दिन। मलाई यो संसारबाट तुलेर लैजाऊ, लैजाऊ भगवान, लैजाऊ। मलाई मेरा छोराछोरीले त ढाँटे ढाँटे, तिमीले पनि ढाँट्यौ। मलाई माफ गरिदिनुहोस् आमा, यो सत्य यति तितो छ कि मैले तपाईँलाई भन्ने आँटै गर्न सकिनँ। आफूलाई सम्हाल्नुहोस् आमा। कसरी सम्हाल्नु, कसरी? कत्रो ठुलो सपना थियो छोराछोरीको बिहे गराउँला, बुहारी भित्र्याउँला, नाति नातिनाको काखमा यो प्राण बिसाउँला। आज मेरो छोराको खुट्टा सँगसँगै सबै सपनाहरू चुडियो। आज महसुस भयो म अपाङ्ग भएछु, साँच्चै अपाङ्ग भएछु। हे भगवान्, मबाट कति ठुलो पाप भएछ, म यो सब हेर्न सक्दिनँ, मलाई कुनै बाटो देखाऊ। रजनी, के भयो, तिमी रोए कि? दैवले दिएको दुःखमा तिमीले आँसु बगाउँदैमा केही हुँदैन रजनी। तिम्रो आँसुले दुनियाँको पाप धुइने भए यो संसारमा कोही दुःखी हुने थिएन रजनी, कोही रुनु पर्दैन रजनी। म कहाँ रोएकी छु रामा? बाहिरी आँखाले देख्न नसके पनि भित्री आँखा त छ नि मेरो। तिमी यहाँ आएर किन दिएको स्याहार सुसार गरिरहेकी छौ? तिमी हामीलाई किन सान्त्वना दिइरहेकी छौ? मलाई सब थाहा भइसक्यो, तिमी देवलाई माया गर्छौ होइन? भन रजनी, तिमी देवलाई माया गर्छौ होइन? किन नबोलेकी रजनी, बोल न। गर्छु आमा। धन्य भगवान्, भगवान्ले चोट सँगसँगै मलम पनि दिने रहेछन्। तिम्रो यो कुरा सुनेर मेरो मनको घाउमा पनि मलम लाए जस्तै भयो रजनी। बाचा गर रजनी, तिमी यसरी नै देवको साथ कहिल्यै छोड्ने छैनौ। छोड्ने छैन आमा, मैले देवको साथ कहिले पनि छोड्ने छैन। मलाई विश्वास गर्नुहोस् आमा, म देवको खुट्टा बन्नेछु। आजबाट देवलाई कसैले पनि अपाङ्ग भन्ने छैन। यो मन, यो मनले छोयो त्यो मन,
आँखा आँखा जुधी रह्यो ओठ ओठ बोली रह्यो मन त जालैमा पर्यो रजनी म्याडम कहाँ हुनुहुन्छ? उहाँ केही दिनको लागि लिफ्टमा हुनुहुन्छ। रजनी, मैले तिमीलाई कहाँ कहाँ खोजिन, कहाँ छौ तिमी? म यहाँ छु, यहाँ दाई कुरेको कुरै हुनुहुन्छ, छिटो आउनुहोस्।
आज तिमी धेरै राम्री देखिएकी छौ। साच्चै? साच्चै रजनी, आज तिमीलाई स्वर्गको अप्सराहरूले देखे भने पनि डाहा गर्छन्। थ्याङ्क यू देव, आज तिमी पनि धेरै ह्यान्डसम देखेका छौ। दादा केक काट्नुस्। हैप्पी बर्थडे टू यू। बर्थडे देव, यो मेरो तर्फबाट तिमीलाई बर्थडे गिफ्ट। थ्याङ्क यू रजनी। अब तिमी पहिला जस्तै यो खुट्टा लगाएर हिँड्न सक्नेछौ। रजनी, एउटा कुरा सोधौ, तिमी यति धेरै मेरो केयर किन गर्छौ? किनकि देव, म तिम्रो राम्रो साथी बन्ने प्रयास गरिरहेकी छु। थाहा छैन देव, तिमी मलाई कुन नजरले हेरिरहेका छौ, तर मलाई यस्तो लागिरहेको छ, तिम्रो पीडा मेरो पीडा, तिम्रो दुःख मेरो दुःख, तिमी तर्पेको म देख्न सक्दिनँ देव, म देख्न सक्दिनँ। रजनी, तिमीले मेरो मनको कुरा बोलिदियो। देवलाई धोकामा राख्नु हुँदैन, उसको सेन्टिमेन्टसँग खेलवाड गर्नु हुँदैन। मैले यो कुरा देवलाई साँचो साँचो भन्नै पर्छ। मैले यो कुरा अब लुकाउनु हुँदैन, मैले देवलाई भन्नै पर्छ। आमा तपाईँ? रजनीको यो छटपटीमा पक्कै पनि कुनै रहस्य छ। उसले हामीसँग कुनै कुरा लुकाइरहेकी हुनुपर्छ। मैले केही कुरा लुकाएकी छैन आमा, बरु हजुरले मसँग केही कुराहरू लुकाइरहनु भएको जस्तो लाग्यो। ठिक भन्यौ तिमीले, अब मैले यो कुरा लुकाउनु हुँदैन। जुन दिनदेखि तिमीले देवको हात थाम्यौ, त्यो दिनबाट मैले तिमीलाई बुहारी स्वीकारिसकेकी छु रजनी। आजदेखि म तिमीलाई यो घरको सारा जिम्मेवारी सुम्पन चाहन्छु। मेरो यो घरको ढुकुटीको साँचो, यो घरको जिम्मा सम्पूर्ण सबै तिम्रो कानमा राखिदिन चाहन्छु रजनी। मेरो इच्छा पनि यही नै हो। तिमीहरू गफ गर्दै गर, म एकछिन आराम गर्छु। रजनी, के तिमी आमाको यो निर्णयबाट खुसी छौ? म तिम्रै मुखबाट सुन्न चाहन्छु। खुसी नै छु देव। मलाई लाग्छ तिमी खुसी छैनौ। तिमी कुनै बाध्यतामा जेलिएकी छौ। तिमी भित्र ज्वालामुखी छ, भित्र भित्रै छटपटाइरहेकी छौ तिमी। भन रजनी, भन, तिमी यहाँ किन आयौ? किन मेरो दुर्भाग्यको सहयात्री बन्न चाहन्छौ? मैले कुनै पनि निर्णय आफूले गरेकी छैन देव। मेरो मनले जे भन्छ म त्यसै गर्छु। मेरो मनले तिमीलाई साथ दिनुपर्छ भन्यो, सहयोग गर्नुपर्छ भन्यो, मैले त्यसै गरेँ। यसको मतलब तिमीले मलाई माया गरेकी होइन, दया गरेकी हो। मलाई थाहा छैन देव, मैले तिमीलाई माया गर्छु कि दया,
मलाई यति मात्र थाहा छ, मैले आमालाई वचन दिएकी छु, मैले त्यो वचन पुरा गर्नुपर्छ। यो मेरो प्रश्नको जवाफ होइन रजनी, मैले भर्खर देखेको छु तिम्रो छटपटाहट, तिम्रो पीडा। यदि तिमी मेरो घाउमा मलम लगाउन चाहन्छौ भने मेरो पनि हक बन्छ तिम्रो बारेमा जान्न चाहने। भन रजनी, कुन कुराले तिम्रो मनमा हलचल मचाइरहेको छ? भन रजनी, किन तिमी मेरो खोटो कर्मलाई आफ्नो भाग्य बनाउन चाहन्छौ? किनकि मैले तिम्रो हरेक कुराको जवाफ दिन चाहन्न। यो खुट्टा लगाएर हिँड्ने बानी नपरुन्जेलसम्म देव, तिमीले आफूले आफूलाई सम्हाल्नै पर्छ। मैले त आफूलाई सम्हालिरहेको छु, तर तिमीले चाहिँ आफूलाई सम्हाल्न सकेकी छैनौ। खैर छोड यो कुरा, तिमी आजकल ड्युटीमा पनि जाँदैनौ। मैले लिभ लिएर बसेकी छु देव। किन? कुनै प्रश्न यस्ता हुन्छन् जसको कुनै जवाब हुँदैन। आऊ, म तिमीलाई हिँड्न सिकाउँछु। मलाई थाहा छ रजनी, तिमी त्यो दियो हो जो आफै जलेर अरूलाई उज्यालो दिन्छ, तर तेल सकिएपछि न आफू बाँकी रहन्छ न अरूलाई नै उज्यालो दिन सक्छ। त्यसैले म भन्छु, यो क्षणिक उज्यालो नदेऊ, हामीलाई हाम्रो हालतमा छोडिदेऊ, नत्र त्यो तेल सकिएको दियो चाहिँ न तिमी रहन्छौ न हामीलाई नै उज्यालो दिन सक्छ। यही नै वास्तविकता हो देव। मलाई एकदम प्यास लाग्यो, पानी लिएर आउँछु है। हेलो महाराज। म देव। के म जान सक्छु त्यो केटी यहाँ के गर्दै थिए? सायद यसलाई थाहा छ रजनीको बारेमा। करिब एक महिनादेखि हामी नजिक भएका हौँ, हामी एक अर्कालाई माया गर्छौँ। झुट झुट, रजनीले मलाई माया गर्छ। रजनीले तिमीलाई माया गर्छ? तिमी रजनीको दाजु भाइ फ्यामिली मेम्बर कोही? तर हामी त भोलि मन्दिरमा बिहे गर्दैछौँ। साले, मारिदिन्छु तँलाई। रजनीको बारेमा जे पाए त्यो बोल्छस्? रजनी मेरो हो, मेरो हो, बुझिस्? आइमाईको चरित्र र लोग्ने मान्छेको भाग्य स्वयं दैवलाई पनि थाहा हुँदैन भन्थे, ठिकै रहेछ। तिमीले मलाई धोका दिनुको कारण यो थियो किन रजनी, किन? मेरो मायामा के कमी थियो र तिमीले मलाई छोडेर योसँग आयो? किन धोका दियो मलाई? हाम्रो कुरालाई लिएर आमाले कति ठुला ठुला सपनाहरू सजाउनु भएको थियो, तर तिमी ठिकै छ, मबाट टाढा भएर तिमी खुसी हुन्छौ भने मेरो भन्नु केही पनि छैन। तर तिमीले जुन धोका मलाई दियौ त्यो अरू कसैलाई पनि नदिनु। तिम्रो जीवन सुखमय रहोस्, तिमीले रोजेको खुसीले तिमीलाई कहिले पनि नछोडोस्। म त आफै मायाको भिखारी, तिमीलाई दिन नै के सक्छु र? यदि मेरो बसमा भइदिएको भए
तिम्रा सारा आँसुहरू पिएर मेरा सारा खुसीहरू तिमीलाई दिने थिए। भयो, सक्यो तिम्रो कुरा। तिमी मनको लड्डु घिउसँग खान्छौ भने मलाई भन्नु केही पनि छैन राज। तिमीलाई मैले कहिले भने म तिमीलाई माया गर्छु। तिमीमा अलिकति पनि नैतिकता छ भने तिमी यहाँबाट गइहाल राज। र याद राख, देवलाई अलिकति पनि तिमीले चोट पुर्याउने काम गर्यौ भने तिम्रो लागि म जस्तो नराम्रो कोही पनि हुने छैन, बुझ्यौ? को हो यो केटा? राज, यो केटाले तिमीमाथि अधिकार जताउन खोज्नुको कारण म जान्न सक्छु? म उसको घरमा बस्थे, उसले मलाई चाहन्थ्यो। चाहने त मैले धेरै देखेको छु, तर यति धेरै चाहने? रजनी, भनिन्छ हावा नचलिकन पात हल्लिँदैन। तिमीले मसँग केही कुरा लुकाइरहेकी छौ। तिम्रो एउटा गलत कदमले तिम्रो मात्र होइन, हामी तिनैजनाको जिन्दगी बर्बाद हुन सक्छ। के हो यथार्थ कुरा भन रजनी? किन म जस्तो अपाहिज मान्छेको जिन्दगीको सहारा बन्न चाहन्छौ? तिमीले आज यो कुरा भन्नै पर्छ रजनी, तिमीलाई तिम्रो प्रेमको कसम। हेर्नुहोस्, त्यो मान्छेसँग तपाईँको के सम्बन्ध छ त्यो त हामीलाई थाहा छैन, तर यतिखेर तपाईँ यस घरकी बुहारी बन्न गइरहनु भएको छ। तपाईँको विषयमा कुनै पनि कुरा नबुझी आमाले पनि तपाईँलाई यस घरकी बुहारी बनाउने सपना देखिरहनु भएको छ। जब जब आमाले रङ्गीन सपना देख्नुहुन्छ, दैवले उहाँको सपना टुटाइदिनुहुन्छ। यसपालि आमाको सपना नटुटाइदिनु होला। राज, के भयो तँलाई? केही पनि होइन आमा, सानो एक्सिडेन्ट भयो। अनि रजनी खोइ त? रजनी होइन आमा। किन आमा? तपाईँलाई त थाहै छ नि रजनीको बानी, ऊ त समाज परिवार सबैको इज्जतको ख्याल राख्छ। ऊ मसँग भागेर होइन, पञ्चे बाजा बजाएर जन्तीको साथमा टोलीमा चढेर आउन चाहन्छे। ऊ मसँग भागेर आउन चाहन्न आमा। तँलाई झुट बोल्न पनि आउँदैन है छोरा? रजनीले के भने? भन् छोरा, रजनीले के भने? मैले सब कुरा बुझेको छु आमा। यो सब मेरो श्रीमतीको कारणबाट भएको। यदि शोभाको तर्फबाट माफी माग्न पर्यो भने? होइन दाई, वास्तवमा म नै भ्रममा थिएँ। मैले सबै कुरा बुझिसकेको छु। उसले त मलाई सुधार्नको लागि मसँग नजिक भएकी रहेछ। मैले नै त्यसलाई माया सम्झेँ। उसको खुसी नै मेरो खुसी हो। यदि ऊ देवसँग खुसी हुन सक्छ भने मैले पनि उसको खुसीमा खुसी मिलाउन सक्नुपर्छ। सम्झने छु, मैले एउटा मिठो सपना देखेको थिएँ। आज सपनाबाट बिउजी। सपना त कहिले पनि पुरा हुँदैन नि आमा। आमा,
तपाईं त भन्नुहुन्थ्यो नि शरीर मात्र बढाएर हुँदैन योग्यता पनि बढाउनु पर्छ भनेर आजदेखि म योग्यता बढाउने काम गर्छु दाई के तपाईं मलाई तपाईंको अफिसमा काम दिन सक्नुहुन्छ यो के भनेको भाइ तैले मेरो अफिस तेरो पनि त अफिस हो होइन र भोलि देखि नि गएर काम गर थ्याङ्क यू दाई थ्याङ्क यू रजनी के भयो राज समयको भेलले हामी दुईजनालाई नदीको दुई किनारामा पुर्याएको छ न त तिमीले मलाई भेट्न सक्छौ न त मैले नै तिमीलाई भेट्न सक्छु बाध्यताको अगाडि आफ्नो मायालाई भुल्न बाध्य भएकी छु यो मेरो कदमलाई आफ्नो मायाको बाध्यता सम्झेर मलाई माफ गरिदेऊ राज मलाई माफ गरिदेऊ यो मेरो सिउँदोमा अरूको नामको सिन्दुर परे तापनि म तिम्रै लागि बाँचेकी छु राज म तिम्रै लागि बाँचेकी छु वेलकम सर स्वागत छ साला म जेलबाट छुटेको मन्त्री हुँ फुलमाला लाउँछस् यो फुलमाला त त्यसको लासको लागि तयार पारेर राख जसले मलाई 30 दिनसम्म जेलमा सडायो को नर्स त्यो नर्स त्यसको त भोलि विवाह हुँदैछ सर त्यो नर्सले त त्यो देवसँग बे गर्दैछ अब आउने भयो खेलको मजा एक तिरबाट दुईटा शिकार मलाई पनि विवाह गर्न मन लागिरहेको थियो साले अब त्यो बिहाको मण्डपमा देवले होइन रकेटले बिहा गर्छ रकेटले स्वस्ति न इन्द्र वृद्ध सभा स्वस्ति न पुखा विश्ववेदा स्वस्ति नस्ताक्षो अरिष्ट नेमि स्वस्ति नो बृहस्पतिर् दधातु विश्वानि देव सविधर दुरितानि पराशुभ जभद्रन्तन्न आशुभ जथे मा वाचं कल्याणि मा वदानि ब्रह्मराजन्न भगु शूद्र अजायत चन्द्रमा मनक्षो जाच चक्षो सूर्यो अजायत श्रोत्रादायो च प्राण स मुखादग्निरजायत नाभ्या आशीदन्तरिच गो शिष्णोर्जौ समवर्तता पद्मा भूमिर्दिशः श्रोत्रां तथा लोकाम् अकल्पयन् जत्पुरुखेणा विखा देवा जन्नामत् देव बाबु लगन बित्न लाइसक्यो यो लगनमा ढिलो गर्नु हुँदैन त्यसकारणले सिन्दुरपतिको काम सकिहाल्नुपर्छ ढिला नगर्नुहोस् मङ्गलम भगवान् विष्णु मङ्गलम गरुण ध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुकृतं तदेवं ताराबलं दैवबलं तदेवं तिमीलाई थाहा छ रजनी हिन्दू परम्परा अनुसार कुनै पनि पुरुषको हातबाट नारीले सिउँदोमा सिन्दुर हालिसकेपछि तन मन वचनले उसैको हुनुपर्छ तर मलाई लागिरहेछ तिम्रो मनले मलाई पति स्वीकार गरिरहेको छैन हो यो कुरा सत्य हो बिहेको समयमा हरेक दुलैको आँखामा आँसु हुन्छ तर तिम्रो आँखाको आँसुले मलाई अरू केही कुरा भनिरहेको छ तिम्रो आँखा देव होइन अरू कसैको प्रतीक्षा गरिरहेको छ भन रजनी को हो त्यो व्यक्ति यो तिमी के भन्दैछौ देव रजनी म जबरजस्ती कसैलाई पनि अर्धाङ्गिनी बनाउन चाहन्न भन रजनी आज तिमीले भन्नै पर्छ यदि आज पनि तिमीले भन्न सकिनौ भने जिन्दगीभरि पछुताउँछौ भन तिमी मलाई माया गर्छौ कि
अरू कसैलाई। देव, यो तिमी के तमासा गरिरहेछौ? तिमीलाई डिसिजन गर्न गाह्रो भयो? आँखा बन्द गरी हेर। तिम्रो आँखा अगाडि पहिला जो आउँछ तिम्रो बिहे उसैसँग हुन्छ। कमन रजनी, आँखा बन्द गर। कमन रजनी, आखिर सत्य तिम्रो ओठमा आउन खरै लाग्यो होइन त? राज, तिमी यता कस्तो लाग्यो त तिमीलाई मेरो सरप्राइज? उहो तिम्रो असली जीवन साथी। आज मलाई दुखीरामले यो सब कुरा नभनेको भए मबाट ठुलो भूल हुन्थ्यो। रजनी, तिम्रो एउटा सानो गल्तीको कारणले म जिन्दगीभरि अपाहिज भएँ, तर यसको बदलामा यति धेरै प्रायश्चित। प्रायश्चित गर्नेलाई त भगवान्ले पनि माफ गरिदिन्छ। म त साधारण मान्छे, बसराज। भनिन्छ प्रायश्चितको आँसु मन्दिरको प्रसाद भन्दा पनि पवित्र हुन्छ। तिमीले त नजानेर गल्ती गरेकी थियौ। यदि मैले जानेर पनि यो गल्ती गरेको भए सायद म आफूलाई जिन्दगीभरि पनि माफ गर्न सक्दैन थिएँ। मलाई यही कुराको डर थियो दिप, त्यसैले मैले तिमीलाई साँचो कुरा भन्न सकिनँ। मलाई माफ गरिदेऊ देव, मैले तिमीलाई चिन्न सकिनँ, तिमी महान छौ। गल्ती त भगवानबाट पनि हुन्छ, हामी त साधारण मान्छे। महान त्यही व्यक्ति हुन्छ जसले गल्तीको प्रायश्चित गर्छ। अब तिमीहरूले पापको प्रायश्चित गर्ने मौका पाउने छैनौ, किनकि यो रकेटले आफ्नो दुश्मनलाई कहिले पनि दिउँदो छाड्दैन। अस्ति त मैले मात्र खेलको सुरुवात गरेको थिएँ, अब म जिउँदै जलाइदिन्छु। ए रकेट, यहाँ पवित्र काम हुँदैछ, कसैले बाधा अर्चन गर्ने कोसिस गर्यो भने एक एकलाई काट्छ। ए लङ्गडे, भर्ता कुरा गर्छस्? ए केटा, यसको अर्को खुट्टा पनि काटिजी। बिहे सुरु गर्नुहोस्। Thank you.
जुलाईलाई सिन्दूर हाल्ने बेला भयो। रजनी अहिले उसलाई कस्तो छ डाक्टर साहब? सी इज अल राइट, बेडमा लगिसक्यो, तपाईँहरू गएर भेट्न सक्नुहुन्छ।
रजनी यो तिमीले के गर्यौ? मेरो लागि तिमीले आफ्नो जिन्दगी जोखिममा पार्यौ। देव, तिमी जस्तो देवताको लागि यो जिन्दगी त के, हजार जिन्दगी जोखिममा पार्दा पनि कम हुन्छ। तपाईँ मान्छे होइन, देवी हुनुहुन्छ तपाईँ। मलाई देवी होइन, दिदी भन्नुहोस्। मलाई माफ गरिदेऊ रजनी, मैले तिमीलाई चिन्न सकिनँ। त्यसो नभन्नुहोस् भाउजू, माफी त मैले माग्नुपर्छ। मेरो कारणले गर्दा हजुरहरूको आँसु बग्यो। के हो, मेरो अमेरिका रिटर्न बहिनीसँग बिहाको कुरा चलाउ? मेरो ताईको सालीसित देख्न साथ पर्ला नि। अहिले कुरा चलाउँदा त यस्तो छ, झन् पछि के होला।